यो नेपाल र नेपालीको सरकार त हो। यो नारायण खड्का भन्ने पात्र जसलाई पठाउनु भएको छ, त्यही पार्टीको एउटा पात्रले आम सञ्चारमा भन्यो एमसीसी नेपाली जनताले पास नगर्ने नरुचाउने भनेको कुकुरलाई घिउ नपचे जस्तो को काम कारबाही हो भनेर नेपाली जनतालाई कुकुर भनेर एमसीसीलाई महान ठान्छ। तपाई खुद भन्नुस् कि तपाईको पार्टीले भनोस्? त्यही पार्टीले भन्नु, तपाईले भन्नुभयो नि। शेरबहादुर देउवाले भने नि हो, शेरबहादुर त्यही भन्दैछु, त्यही भन्दैछु भने नेपाली जनताले त्यसो भनेदेखि त त्यति मात्रै होइन, 5 दलीय गठबन्धनले भन्यो कसरी बढी? पुष्पकमल दाहालजीको परराष्ट्र मन्त्री होइन, माधव नेपालजीको होइन, अनि उहाँको गठबन्धनको एउटा पात्रले नेपाली जनतालाई कुकुर भनेर एमसीसी को बराबर दाँजेर हेर्दाखेरि उहाँहरूको भनाइ खोइ त? अहिले एमसीसीलाई जदौ भनेर खुट्टा ढोग्नका लागि पठाएको होइन परराष्ट्र मन्त्री? किनभने तपाईँ नेपाल सार्कको अध्यक्ष भएर एउटा साइडलाइन वार्ता पनि गर्न नसक्ने हुनुभयो। नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो, तपाईँ लेखा चिठी। त्यही अमेरिकी नियन्त्रणमा परेको गएको होइन नारायण खड्का? तपाईले यो बढी भयो र तपाईले यो कम भयो भन्दैमा हुन्छ? वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब यो कति कुरा गर्ने गर्दा गर्दै पनि यो परमादेश सरकारको बयान गरेर साध्यै छैन। आज चाहिँ अब गर्छन् कि मन्त्री परिषद विस्तार भन्छन्, फेरि भाँडियो, मिलेन गठबन्धन भन्छन्, 4 जनाको 4 थरी कुराले बल्ल बल्ल एकजना परराष्ट्र मन्त्रीलाई नियुक्ति गरेर जोस जुन दिन बिहान नियुक्ति, दिउँसो शपथ, बेलुका अमेरिका यात्रा, यतिसम्म त भयो नि? होइन, भयो। उपलब्धि नै मान्न पर्यो यसलाई। मेरो विचारमा तपाईले अब नभनौँ भन्नुपर्ने हुन्छ, परमादेशवाला बनेको 165 को प्रतिनिधि सभाका सदस्यहरूको बहुमतको सरकारले यो देशको राष्ट्र, राष्ट्रियता, नेपाली जनताको हित, समुन्नति, उन्नतिका लागि तपाईले 70 दिनसम्म एउटा मन्त्री परिषद विस्तार गर्नु भएन, बनाउनु भएन। अहिले पार्टी भित्रकै असन्तुष्टि छँदा छँदै तपाईले पार्टी भित्रको पनि आफ्नो गुटको मानिसलाई फातेमा सुमार एमसीसी को सिलसिलामा नेपाल आएको 10-12 दिन पुग्दा नपुग्दै अमेरिकामै भएको काम कारबाहीका लागि परराष्ट्र मन्त्री नियुक्ति गर्नुहुन्छ। तपाईँ शेरबहादुर देउवा अथवा हामी नेपाल अहिले सार्कको अध्यक्ष राष्ट्र हौं, अनि तपाईँ त्यहाँ साइडलाइनमा सार्कको सदस्य अफगानिस्तानको प्रवेश हुन्छ र त्यो प्रवेश हुने बित्तिकै अमेरिका र भारत रिसाउँछन् भन्ने कुराले गर्दा त्यो वार्ता पनि नगर्ने भएर जानुभएको छ। भनेपछि यो नेपाल र नेपालीको सरकार त हो। फेरि अर्को कुरा, अहिले जो परराष्ट्र मन्त्री तपाईले पठाउनु भयो, जसरी देशमा 70 दिनसम्म अरू कुनै मन्त्री नहुँदा चलिराखेको थियो, अहिले संयुक्त राष्ट्रसङ्घमा रहेका नेपालका स्थायी प्रतिनिधिले नि प्रतिनिधित्व गरे भए के हुन्थ्यो? एउटा राजनीतिक नेतृत्व त्यहाँ जाँदाखेरि त्यसले पार्ने प्रभाव, फरक, म्यासेज त फरक होला नि। कस्तो देश रहेछ, परमादेशबाट प्रधानमन्त्री बनेको 2-3 महिना भइसक्यो, एउटा मन्त्री समेत रहेनछ यसको भन्लान् फेरि त्यहाँका मान्छेले। होइन, अझ मलाई त के लाग्छ भने हामीले नेपालको राजनीतिमा जति चासो चिन्ताका साथ कुरा गरिराखेका होलाौँ,
एमसीसी प्रकरणले गर्दाखेरि मलाई लाग्छ हामीभन्दा धेरै माइक्रो म्यानेजमेन्टको हिसाबले धेरै सूक्ष्म तरिकाले अमेरिकाले हाम्रो देशको राजनीतिलाई नियालिरहेको छ। तपाईले अहिले अमेरिकाका लागि नेपालको राजदूत बनाउनु भएको मान्छे र अहिले सरकार बदले पनि पार्टी बदलिए पनि अमेरिकाकै इच्छा अनुसार माइक पोम्पियोको इच्छा अनुसार राजदूत नियुक्ति भयो भन्ने कुरा त्यतिखेरको हल्ला चलेकै हो। तर ती सबैले एमसीसीलाई जुन रूपले नेपाली जनतामाथि लाद्न खोजे र नेपाली जनताले यो राष्ट्रियता देशको संप्रभु सत्ताको विरुद्धमा छ भनेर जे कुरा नेपाली जनताको प्रभाव र दबावको अगाडि तपाईहरुले जे कुरा गर्न सक्नु भएन भने त्यही अमेरिकामा 14 सेप्टेम्बर 2017 मा सही गर्ने यही शेरबहादुर देउवाको सरकार अनि 4 वर्ष पछाडि अनि फेरि यही शेरबहादुर देउवाको सरकार लाई एमसीसी पास गराउनलाई फातेमा सुमार आएको बेलामा तपाईले एउटा फातेमा सुमारको ताबेदार पठाउनु भयो नेपालको परराष्ट्र मन्त्री भन्दा पनि म तपाईलाई निवेदन गर्न सक्दछु। यिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा बुढी गण्डकी प्रोजेक्टको 2.5 बिलियन डलरको सम्झौता ठेक्कामा चिनिया गेजुवा कम्पनीलाई तपाईले विस्थापित गरेर भारतीय कम्पनीलाई सुम्पिनु भयो। अहिले होला नेपाली जनताको ताकतमा नेपाली जनताले एमसीसी इन्कार गर्ने कुरा आफ्नो ठाउँमा छ, तर अमेरिकाले चीनको भूराजनीतिक अखण्डतामा असर पर्न सक्ने गरेर नेपालको भूखण्ड प्रयोग गर्ने हिसाबले रसुवा केरुङ काठमाडौँ विद्युत प्रसारण लाइन पनि र बाटो खन्ने काम पनि जे गरेको थियो त्यो चिनिया समेतको अनिच्छाका बावजुद त्यो कुरालाई तपाईले लागू गर्न सक्नु भएन भने अहिले तपाईले यो नारायण खड्का भन्ने पात्र जसलाई पठाउनु भएको छ त्यही पार्टीको एउटा पात्रले आम सञ्चारमा भन्यो एमसीसी नेपाली जनताले पास नगर्ने नरुचाउने भनेको कुकुरलाई घिउ नपचे जस्तो को काम कार्यवाही हो भनेर त्यही पात्रले भनेको हो र यो कुरा। हजुर त्यही पात्रले भने हो र जो पात्रलाई अहिले पठाएको छ होइन यही पार्टीका पात्र यही पार्टीका पात्र हुन नसकेका परराष्ट्र मन्त्री होला नि जसले नेपाली जनतालाई कुकुर भनेर एमसीसी लाई महान ठान्छ। तपाई खुद भन्नुस् कि तपाईको पार्टीले भनोस्? त्यही पार्टीले भन्नु तपाईले भन्नुभयो नि शेरबहादुर देउवाले भने नि हो शेरबहादुर त्यही भन्दैछु भने नेपाली जनताले त्यसो भनेदेखि त त्यति मात्रै होइन 5 दलीय गठबन्धनले भन्यो त्यो गठबन्धनको सरकारले भन्यो। त्यो चाहिँ अलि बढी भयो कि किन बढी भयो भने तपाईले फातेमा सुमार आउने टाइममा यो देशको आम सञ्चारलाई यो देशका राजनीतिक अभियन्ता सामाजिक अभियन्तालाई यसको विरुद्धमा नबोल्नु भनेर तपाईले थ्रेट निकाले होइन गृहबाट। अनि नेपाली जनताको वाक र प्रकाशन स्वतन्त्रता विचार र अभिव्यक्तिको स्वतन्त्रताको विरुद्धमा यो सरकारले विज्ञप्ति निकाल्दा यी 5 दलीय गठबन्धन कहाँ गएको थियो? यो गठबन्धन कसरी बढी? पुष्पकमल दाहालजीको परराष्ट्र मन्त्री होइन? माधव नेपालजीको होइन? अनि उहाँको गठबन्धनको एउटा पात्रले नेपाली जनतालाई कुकुर भनेर एमसीसी को बराबर दाँजेर हेर्दाखेरि उहाँहरूको भनाइ खोइ त? यसको साझेदारी पुष्पकमल दाहाल र माधव कुमार नेपाल पनि हुन्, उपेन्द्र यादव पनि हुन्, बाबुराम भट्टराई त हुँदै हुन्, सम्पूर्ण हुन्। र किनभने यही अहिले अर्को एउटा भूतपूर्व प्रधानमन्त्री त्यो पात्रको नाउँ तपाईले लिनुभयो
बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गर्ने शेरबहादुर देउवा पुष्पकमल दाहाल समेत हुन् भनेर भन्ने बाबुराम भट्टराई म प्रमाण दिन सक्छु भन्ने मान्छे, अनि त्यही गेजुवा कम्पनीबाट चीनलाई निकालेर, चीनको गेजुवा कम्पनीलाई निकालेर इन्डियन उसलाई बुढी गण्डकी प्रोजेक्ट दिँदाखेरि अहिले एमसीसीलाई जदौ भनेर खुट्टा ढोग्नका लागि पठाएको होइन परराष्ट्र मन्त्री। किनभने तपाईँ नेपाल सार्कको अध्यक्ष भएर एउटा साइडलाइन वार्ता पनि गर्न नसक्ने हुनुभयो। एमसीसीका बारेमा त त्यहाँ केही पनि कुरा हुँदैन, त्यो प्राथमिकतामा छैन। म त जेनेभा महासभामा सहभागी हुन जान लागेको छु भनेको छ नि परराष्ट्र मन्त्रीले। त्यसो होइन, एमसीसीकै लागि चरण कमलमा त्यहाँ ढोग्ने गएका हुन् नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का अहिले अमेरिका। अब 2017-14 सेप्टेम्बरमा ज्ञानेन्द्र बहादुर कार्कीजीले यो लिखत एमसीसीमा सही गर्नुभएछ। त्यसको 4 वर्ष पछाडि यो सरकार, यही ज्ञानेन्द्र बहादुर कार्की र यही शेरबहादुर देउवा, यही नारायण खड्काको सरकार, यही गठबन्धनको सरकारले के लेख्यो? प्रश्न शिवजी म भन्दैछु, अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै, फेरि दोहोऱ्याएँ, नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सरकारले एमसीसीलाई लेखा चिठी। तपाईँ सम्प्रभु बाँकी हुनुहुन्छ भने अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन, अमेरिकामा बन्ने अमेरिकाको कानुन के छ भन्ने कुरा तपाईँ हामी नेपाली जनता जान्दछौँ, भविष्यमा बन्ने नीति हामी जान्दछौँ। त्यो कुराले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो। तपाईँ लेखा चिठी त्यही अमेरिकी नियन्त्रणमा परेको गएको होइन नारायण खड्का। तपाईँले यो बढी भयो र तपाईँले यो कम भयो भन्दैमा हुन्छ? त्यो चिठी लेख्ने होइन नेपाल सरकार। प्रश्न नम्बर 11 यसमा जवाब भन्यो नि त, उसले उताबाट जवाफ आउँदा त त्यसो होइन भनेर पनि जवाब आइसक्यो। हामी प्रश्न मात्र हेर्ने कि जवाफ पनि हेर्ने हो? एकछिन, तपाईँले मेरो देशको सम्प्रभुता अर्कालाई सोध्ने को? तपाईँ नेपाली हो? अब सुन्नुहोस् जवाब। हालाकि यो जवाब आवश्यकै छैन, यो प्रश्न नै राष्ट्रघाती छ। प्रश्नै राष्ट्रघाती छ होइन? होइन, मेरो देशको सम्प्रभुता तेरो नियन्त्रणमा पर्यो भनेर मैले लेखेको कि होइन? मेरो देशको सम्प्रभुता तेरो नियन्त्रणमा पर्यो भनेर म सोधिरहेको छु। होइन, पर्यो कि परेन भनेन मैले। पर्यो भन्यो। अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले। यति नेपाली भाषा त तपाईँ हामी बुझ्छौँ होला नि। त्यति राम्रो प्रश्न सोध्न जान्ने मान्छे नि रहेछन् हाम्रो यहाँ। होइन, नेपालको सम्प्रभुता अमेरिकामा बुझाउन जान्ने चाहिँ रहेछन्। अब उसको उत्तर सुन्नुहोस्। अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसीको अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1)(ख)(3) ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो भनेपछि एमसीसी चाहिँ तपाईँको सम्प्रभुता भन्दा माथि रहेछ नि। त्यो कसरी फेरि क्लियर हुन्छ? तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। के रहेछ? यति त हेर्नुहोस्, आम संसारले पनि हेरोस्, सुनोस्, पढोस्, थाहा पाओस्, आम नेपाली जनतालाई भनोस्। अनि अहिले एमसीसी को विरोध गर्नेहरू कुकुरलाई घिउ नपचेको भन्ने यो सरकार, यो गठबन्धन, यो पार्टी। अनि यी मान्छेहरू मन्त्री हुन्छन्, यी मान्छेहरू प्रधानमन्त्री हुन्छन्, जसले विरोध गर्छ उसलाई त खोरमा लगेर हाल्ने हो। कति मान्छेलाई तर्सायो योचोटि हेर्नु त, मुद्दा चलायो, के गर्यो हो। त्यसै कारणले गर्दा यो राज्य प्रणाली नेपाली जनताको राज्य प्रणाली होइन रहेछ भन्ने प्रमाणित भयो। किनभने
नेपालको सार्वभौम सत्ता अमेरिकी नियन्त्रणमा पर्यो। कहिले? 2017मा। कागज त उतिखेर सही गर्नुभयो। अहिले यिनै पुष्पकमल दाहाल एमसीसी संशोधन गरेर पास गर्छु भने नारायण खड्काको हिम्मत छ गएर भन्नुहोस् न त एमसीसी सम्झौता संशोधन गरेर पास गर्छु। त्यो भन्ने दम छैन नि। ए हजुर म त गरेर जस्ताको त्यस्तै पास गर्छु भनेर आउने होला। सक्यो अरू केही नयाँ सम्झौता पो गरेर आउने हो कि? एकैछिन मान्छेले त्यो पनि पो शङ्का गरेका छन् त अहिले। एउटा फेरि म थपेर रिक्वेस्ट गरौँ, तपाईँ 5 दलीय गठबन्धन यो राष्ट्रघात छ भने तपाईँलाई किन संशोधन गर्नु पर्यो? यो राष्ट्रघात छ भने यसलाई अन्त्य गर्नलाई तपाईँलाई के अप्ठ्यारो हो? अब अर्को कुरा, म अङ्ग्रेजीको जानकार मान्छे होइन। एमसीसी को फुल फर्ममा, यसको पूर्णमा मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको, यसलाई नेपालीकरण गर्दा मैले बुझेसम्म शताब्दी चुनौतीको गठबन्धन, मिलेनियम च्यालेन्ज कोअपरेसन। यो शताब्दीमा मेरो देशलाई, यिनीहरूले सम्प्रभुता बेची खाएको देशलाई, अमेरिकी नियन्त्रणमा हालेको देशलाई, नेपाललाई शताब्दी चुनौती के आयो र गठबन्धन गर्नु पर्यो? तपाईँ गठबन्धन चाहिँ भन्ने अनि इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ होइन भन्ने, अनि त्यो गठबन्धन त्यस अन्तर्गतका ताबेदारहरू अमेरिका आउँछन् र जान्छन्, नेपाली जनताले तिनीहरूको बारेमा टाउको दुखाउनु पर्ने। अब मिलेनियम च्यालेन्ज तपाईँले कर्पोरेसन, कोअपरेसन आदि इत्यादि जेसुकै भन्नुहोस्, फातेमा सुमारले त एमसीसी अनुमोदन गर्नु भएन भने, संसदबाट अनुमोदन गर्नु भएन भने संसारबाट आउने अनुदान रोकिदिन्छु। त तपाईले 50 करोड डलर अनुदान भनेर किन लेख्नु भएन? चुनौती भन्नुभयो नि। कसलाई चुनौती? नेपालको भूमि रणनीतिक रूपले प्रयोग गरेर चिनिया भौगोलिक गतिविधिमा असर पार्नका लागि एमसीसी को नाउँमा यो चुनौती सम्झौता गरेको रहेछ नि। किनभने पुस 5 गते 77 पुस 5 गते यो देशको तत्कालीन प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख केयु भन्ने मान्छे नेपाल आएर कम्युनिस्ट पार्टी भित्रको जे द्वन्द्व मिलाउन उहाँले प्रयास गर्नुभयो, सक्नु भएन। जाने टाइममा उहाँले के भन्नुभयो भने, शेरबहादुर देउवालाई पनि भेटेर उहाँले के भन्नुभयो भने, नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा आँच नआओस्। नेपालीहरूको त्यत्रो ताकत छ, तपाईँ हाम्रो झगडाले चीनको सुरक्षा व्यवस्थामा चुनौती उपस्थित गर्न सक्छौं? त्यो ताकत त परमादेशबाट आयो नि। ओटिबीले बुझोस्, परमादेशले सरकार बनाएपछि अनि एमसीसी पारित गर्नलाई रसुवा केरुङ जाने बाटो अमेरिकनलाई खोल्ने यो अदालत, यो सरकार हो। त्यो कुरा केही ओचौले भनेको कुरा 6 महिनामा देखियो। अब यस बारेमा चिनिया सरकारको आधिकारिक कुरा होइन, तर चिनिया लेखको एउटा उद्धरण म तपाईलाई निवेदन गर्छु। अमेरिकाले नेपालका राजदूत, प्रधानमन्त्री, मन्त्रीहरूसम्म सबैलाई हैकम जमाउन सक्छ, तर नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दैन भन्ने उनीहरूको कथन छ। अहिले नेपाली जनता बाहेक मन्त्री, राजदूत र प्रधानमन्त्रीहरू त एमसीसी ढोग्न गए त भने नेपाली जनताको ताकतले रोक्दो रहेछ नि। खालि अहिले जनताको ताकतले मात्रै रोकिएको छ, मात्रै रोकिएको छ। र म तपाईलाई प्रमाणित गरिदिन्छु। यो फातेमा सुमार आउँदाखेरि नेपालका लागि, अमेरिकाका लागि नेपाली राजदूत
शङ्कर शर्मा, मलाई यो आदरको शब्दहरू प्रयोग गर्न पनि मन लाग्दैन। त्यति बढी म धेर जान्ने भएको हो कि नबुझेर पीडा लाग्या हो। आदरका शब्दहरू प्रयोग गर्न पनि त्यो राष्ट्रलाई अन्याय हुन्छ कि जस्तो लाग्न थाल्यो। पूर्व अमेरिकाको लागि नेपाली राजदूत पूर्व राजदूत शङ्कर शर्मा भन्ने व्यक्तिले के भन्यो भने यो एमसिसी भनेको पूर्वाधार र विकास मात्रै हो। भर्खरै मैले तपाईँलाई निवेदन गरेँ च्यालेन्ज र चुनौती, त्यसमा उहाँहरू बोल्नुहुन्न र उहाँले के भन्नुहुन्छ युरोपियन युनियनमा आइपिएस नीति छ, बेलायतको आइपिएस डिभिजन नै छ, फ्रान्स जर्मनमा पनि आइपिएस छ, यो चाहिँ आर्थिक समृद्धिको मात्रै कुरा हो भन्नु। ल ठिक छ, मेरो देशको लागि अमेरिकाको राजदूतले अमेरिकाका लागि मेरो देशको पूर्व राजदूतले भनेको कुरा ल एकछिनलाई मान्नुहोस्, मैले माने। अब भर्खरै त्यसै दिन त्यही मितिमा चीनका लागि तत्कालीन नेपालका लागि चिनिया राजदूत टङ्क कार्की के भन्छ, यो एमसिसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, नेपालको संविधानमाथि आपत्तिजन्य छ, आइपिएससँग जोडिएको छ र नेपालको सार्वभौम सत्तालाई धक्का दिन्छ। यो दुईटा राजदूतको कुरा सुन्दा यी दुईटा मध्ये को नेपाली हो? एउटा अमेरिकाको राजदूतले त्यसो भन्छ, अमेरिकाको लागि राजदूत भएको मान्छेले चीनको लागि भएकोले त्यसो भन्छ। परस्पर विरोधी सब कुरा मेल खाँदैन। मेल खाँदैन जनता भएर सोद्धाखेरि के गर्ने? मैले मेल खाँदैन भन्दा पनि ओटिभीलाई विनम्रताका साथ के निवेदन गरेको भने कस्तो राज्य प्रणाली रहेछ, हामी राष्ट्रिय हितका लागि परराष्ट्र मामिलामा यत्रो जानकार मान्छेहरू नेपालको पक्षमा बोल्न सक्दैनौँ। देशको सम्प्रभुता भन्दा माथि छ भन्ने कुरा त सरकारले चिठी लेखेर भन्यो नि, आम सञ्चारलाई एमसिसी को विरुद्धमा नबोल्नु भनेर थ्रेड जारी गर्यो नि, विरोध गर्नेहरूलाई पक्रेर थुन्यो नि। यो नेपाल र नेपालीको सरकार हो। यसकारणले गर्दाखेरि अहिले अमेरिकाका लागि अथवा अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशको प्रतिनिधिको हैसियतले अस्ति यही सरकारले सोधेको एमसिसी को प्रश्न नम्बर 11 त्यो प्रश्न र त्यसको उत्तरले गर्दा त्यही हैसियतमा बस्नुहुन्छ होला उहाँहरू, के लाग्छ? बाँकी छ के? यसै कारण नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता सिद्ध्याउनु भयो तपाईले यो राज्य व्यवस्थाले। यो अहिले सिद्ध्यायो भन्ने देशका परराष्ट्र मन्त्री त्यही पुगेका छन्। फेरि किनभने त्यो स्थान परराष्ट्र मन्त्रीको हुन्छ उनको त्यहाँ। आदरणीय पत्रकार महोदय, मैले तपाईलाई विनम्रताका साथ दुईटा राजदूतको कुरालाई निवेदन गरेँ। तपाई पनि सबभन्दा पहिले त नेपाली होला, त्यसलाई विचार गरेर भन्नुस् न के देख्नुहुन्छ? आम नेपाली जनतालाई एउटा आम सञ्चारमा काम गरेको कार्यरत एउटा नेपाली युवाको हैसियतले तपाई के भन्नुहुन्छ आम नेपाली जनतालाई यी दुईटा राजदूतको कुरालाई लिएर? अब सर एउटा पाटो यो छ, अब अहिले हाम्रा नेताहरूका अभिव्यक्ति हेर्ने हो भने अलिकति चुनाव केन्द्रित अभिव्यक्ति जस्ता देखिन्छन्। एकले अर्कालाई खुइल्याएका छन्, भाषा शैली तौर तरिका त्यो एउटा देशको पूर्व प्रधानमन्त्री भइसकेका मान्छे बोलेको हो कि एउटा दिमाग खुस्केको मान्छे बोलेको हो कि के हो त्यो पनि ठेगान हुँदैन। के हो यो चिज चाहिँ? के हो? एउटा भाषा शैलीलाई हेर्दाखेरि नि नेताहरूका होइन, फेरि पनि नचाहँदै भन्नुपर्छ। तपाईँ परमादेशबाट सरकार बनेपछि तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता, तत्कालीन तपाईँ संसदमा प्रमुख प्रतिपक्षी दलको नेता, तपाईले सर्वोच्च अदालतमा परमादेशको आदेश जारी गर्न माग्दाखेरि
शेरबहादुर देउवा डडेलधुराको संसद सदस्य निर्वाचित भनेर लेख्दा तपाईँले त्यत्रो अनन्त झुटको निवेदन लिएर जाँदा सर्वोच्चले त्यसलाई सधैँ मानेर दर्ता गर्नुहुन्थ्यो? कसको इज्जतको कुरा गरेको हो टिभीले मसँग? थाहा छैन सर्वोच्च अदालतलाई? भनेको इज्जत कसैको पनि बाँकी रहेन यहाँनिर, होइन? तपाईँ दर्तै गर्नु हुँदैन थियो भने त्यो उसले त परमादेश दिएर प्रधानमन्त्री बनाइसक्यो। अब मैले अलिकति कन्टेन्टको लागि निवेदन गरेको, सर्वोच्च अदालतलाई कानुनको व्यवस्था छ अथवा हरेक कानुनमा इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। अदालतले हरेक कानुनी व्यवस्थाहरू न्यायिक जानकारीमा लिन्छ। संसदको प्रमुख प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसको नेता सर्वोच्च अदालतलाई थाहा छैन? अनि म के हो भनेर मेरो हैसियत ढाँटेर म निवेदन दर्ता गर्छु र त्यो ढाँटको निवेदन दर्ता गरेर तपाईँ परमादेश जारी गर्नुहुन्छ। यो राज्य हो। अनि तपाईँ उसले उसलाई के भन्यो, त्यसले त्यसलाई के भन्यो, त्यसले त्यसलाई हरियो खोर्सानी खुवायो कि त्यसले त्यसलाई उखु चुसायो, के मतलब छ? त्यो त देखिहाल्यो नि। परमादेश दिने सबै न्यायाधीशहरूले योचोटि एकदम ठुलो तकमा प्राप्त गर्नुभएको छ, विभूषण प्राप्त गर्नुभएको छ। बहस गर्ने अधिवक्ताहरू तपाईँ यतातिरबाट बहस गर्नुभयो, उतातिरबाट भएको भए एउटा ठुलो विभूषण अहिले प्राप्त हुन्थ्यो। कमसेकम त्यो अपमानबाट म बचेँ। त्यसमा खुसी हुनुहुन्छ तकमा नपाएकोमा, होइन? एउटा कवितै आएको छ नि, बरु जेल हाल सरकार तर यो तकमा नदेखिन भने नत्र मैले मुख कसरी देखाउनु रे। यसै कारणले गर्दा तपाईँले त तकमाको कुरा गर्नुभयो। म वकिल, मैले मुद्दामा बहस गरेँ, मैले के ठुलो काम गरेँ? तपाईँ पत्रकार, अन्तर्वार्ता लिनुभयो मेरो, के ठुलो काम? तकमाको मात्र कुरा छैन, मन्त्री बन्दैछन् साथीहरू, लिस्टमा चढिसक्यो नाम। पख्नु न, शपथ ग्रहण यो नाम त 70 दिनदेखि लाइनमा चढेका कति छन्, कति अब यी नामहरूको बारेमा कुरा गरौँला समय रहँदा। तर तपाईँले तकमा देख्नुभयो। सर्वोच्च अदालतको योभन्दा ठुलो अपमान र बेइज्जत यो संविधान बमोजिम अर्को के हुन सक्छ? बेइज्जत भयो प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई तकमा दिएर अहिले। एकैछिन, संवैधानिक इजलासमा संविधानको धारा 137ले प्रधान न्यायाधीशको उपस्थितिमा संवैधानिक इजलास बस्छ। संविधान त्यही छ। तपाईँ प्रधान न्यायाधीश यो मुद्दामा नबस्नुहोस् भन्दा निस्केर जानुहुन्छ, त्यो कति ठुलो इज्जत होला है? तपाईँले प्रधान न्यायाधीश भनेर प्रणाम गर्न मन लाग्छ? त्यति मात्रै होइन, परमादेशको फैसला गरिसकेपछि सम्मान्य प्रधान न्यायाधीशको अगुवा र पछुवाको सुरक्षा दस्ता किन बढाएको? न्यायाधीशले फैसला गर्यो, वकिलले बहस गर्यो, के नयाँ कुरा गरे भन्नुहोस् न मलाई? त्यही गरे बाबत सरकारले पनि विभूषण दियो। त्यसैले गर्दाखेरि त्यो नेपाली जनताको अपमान, जसले सरकार बनाउन पाउँछ, जसले सरकार रोज्न पाउँछ, नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ताको धज्जी उडेको अवस्थामा श्री 5हरूले तकमा पाउनुभयो। यो प्रचण्डको केही दिन यतादेखिको अभिव्यक्ति हुन त यहाँले पटक पटक यो विषयमा सन्दर्भमा प्रचण्डको राजनीतिका बारेमा विभिन्न टिका टिप्पणी गर्नुभएको छ। लगभग हप्ता दिन अगाडि, एउटा 1 हप्ताको बिचको हेर्ने हो भने नि, 1 हप्ता अगाडि उहाँले भन्नुभएको छ अब म 2 वर्ष पछाडि, त्यो टाइम राखेर बोल्नु भएको छ है, फेरि त्यो किन बोल्नुभयो थाहा छैन, 2 वर्ष पछाडि म एक्लो पो हुने हो कि त्यस्तो खालको दृश्य पनि देखिन्छ भन्नुभयो। त्यसको 2 दिन पछाडि सबैभन्दा ठुलो पार्टी हामी बन्छौँ, गठबन्धनकै बलमा बहुमत 2/3 ल्याउँछौँ, सबभन्दा ठुलो पार्टी माओवादी, गठबन्धनको 2/3, यो कुरा पनि उहाँले गर्नुभयो। कहिलेकाहीँ फेरि आन्दोलनमा जानुपर्ने स्थिति पनि हुनसक्छ भनेर फेरि आन्दोलनलाई पनि उहाँले जोड्नुहुन्छ। र हुँदा हिजो त उहाँले के बोल्नुभयो भने केपी ओली हरुवा हो, भङ्गोडा हो, हरेक गाउँ गाउँमा गएर यसलाई हरुवा भन्नुहोस्, तर वाइसेल जाग्नु पऱ्यो। अब 64 सालको जस्तो हुन पऱ्यो। वाइसेल भन्ने नाम सुन्ने बित्तिकै मान्छेहरू आतङ्कित हुनु पऱ्यो। गर्ने नगर्ने सबै गरेर भए पनि फेरि 64 साल हुन पऱ्यो भने माओवादीले त्यसरी ल्याउनु पऱ्यो, म ठोक्नुहोस्, म जिम्मा लिन्छु भन्ने अभिव्यक्ति दिनुभयो। यो जुन अभिव्यक्तिका उतार चढाव छन् नि प्रचण्डको, यो के हो?
मानिसलाई बौलाउने स्वतन्त्रता हुन्छ। म बौलाउँ अरे तपाईँ के गर्नुहुन्छ? खुस्क्यो अरे के गर्नु? म तपाईँलाई प्रमाणित गर्न सक्छु। पुष्पकमल दाहालजीले यो संविधान नै प्रतिक्रियावादीको संविधान हो। तपाईँले सोध्दै गर्दा अरू सबै सोध्नुभयो, यो सोध्नु भएन। यो प्रतिक्रियावादी संविधान जहिले पनि फाल्दिन्छु। सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्याउनका लागि 17,000 मान्छे मारेर क्रिस्चियनिटीको होली वाइन खाने राज्य प्रणाली ल्याउने पुष्पकमल दाहाल अहिले यो संविधान प्रतिक्रियावादी हो र संविधानको बारेमा हामीले आफ्नो असहमति लेखेका छौँ भन्नुभयो। नोट अफ डिसेन्ट राखेका छौँ हामीले भन्नुभएको छ उहाँले। अब गर्दा गर्दै यो नेपाली भन्यो भने अलि बुझ्न गाह्रो हुन्छ, नोट अफ डिसेन्ट भन्यो भने सजिलो हुन्छ। त्यही असहमति नै अनि त्यसै गरेर कम्युनिस्टहरू जो संसदीय प्रजातन्त्रमा विश्वास राख्दैनन्, उनीहरूले संसदीय व्यवस्थाको संविधान बनाउनको लागि कति हार्दिकताले सही गरे होला आफ्नो ठाउँ। तत्कालीन संविधान सभामा रहेका राजसंस्थावादी पार्टीहरूले पनि गणतन्त्रको विरुद्धमा नै आफ्नो असहमति जाहेर गरेका छन्। अनि यो संविधान कसले भनेर ल्यायो? कसको संविधान हो? संवैधानिक राज संस्था मान्ने बीपी कोइरालाको नेपाली काङ्ग्रेसवालाहरू तिनीहरू गणतन्त्र लेख्छन्। कसले बनाएको? अनि यसै कारणले गर्दा मैले कहिलेकाहीँ उदाहरणको लागि भन्ने गर्छु, तपाईँले 7 साल 17 साल 19 साल 15 साल 46 साल 47 साल जे 62 63 साल जे भन्नुभयो संविधान बनाउनलाई, नेपाली जनताको क्रियाशील सहभागितामा संविधान बनेको त्यो लोकतान्त्रिक प्रजातान्त्रिक के जे तपाईँले विभूषण दिनुभएको थियो दिनुभयो। तर अहिले तपाईँहरूका प्रतिक्रियाहरू सुन्दाखेरि एउटा बाबुले छोरो बिग्रियो भनेर महाभारत किनेर ल्याएर पढ्न दिएको छोरो युधिष्ठिर होला भनेको त दुर्योधन भएछ भने सबै गल्ली पछि दुर्योधन। हेर्नुहोस् त अब अहिले यो संविधानको मालिकको। अब यति गर्दा गर्दै केयुएचओ आएको कुरालाई अघि हामीले मैले तपाईँलाई निवेदन गरेँ। अहिले चिनिया तर्फका एक थरी लेखक अथवा लेख्ने मान्छेहरूले के भन्छन् भने तत्कालीन नेकपा तथा चिनिया कम्युनिस्ट पार्टीले द्विपक्षीय सम्बन्ध विस्तारका लागि एमओयूमै हस्ताक्षर गरेर नेपालमा कम्युनिस्ट शासनको स्थिरताको लागि हस्ताक्षर गरेका थिए। किन त्यो हस्ताक्षर ठिकेन? 2/3 लगभगको कम्युनिस्टको सरकार। किनभने कम्युनिस्टहरूको सरकार बनेपछि चाहिँ एमओयू गर्नुभएको थियो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा त चीनसँग एमओयू थिएन नि, 12 मुदे समझदारी जहाँ थियो उही गर्नुभयो। त्यसकारणले गर्दा चिनियाहरूले निकै मेहनत गरेर हामीले जे त्यो अन्डरस्ट्यान्डिङ बनाएका थियौँ त्यो नेपालका कम्युनिस्टहरूले त्यसलाई धोका दिए र त्यो अकस्मात पतन भयो। त्यो त्यसैले यी कम्युनिस्टहरूसँग अब ठेगान रहेन भनेर चीनको एउटा आम सञ्चारमा अथवा एउटा लेखतमा यो कुनै चिनिया सरकारको आधिकारिक धारणा होइन कि त्यस्ता खालका अभिव्यक्ति सार्वजनिक भइरहेका छन् भने अब पुष्पकमल दाहालजीको प्रचण्डको अभिव्यक्तिका उतार चढाव किन यसरी भइरहेको? म कहिले एक्लो छु भनेको छ, कहिले बहुमत ल्याउँछु भनेको छ, कहिले चाहिँ अब आफ्नै सचिवालयबाट पनि मत सर्वेक्षण गर्न लागेको रहेछ। को सबभन्दा राम्रो नेता भन्दा आफू 4थो नम्बरमा परेछन्। गाह्रो छ त यसरी हो। त्यसैले गर्दाखेरि हामीले यिनीहरूको बारेमा चिन्ता चासो र समय किन खर्च गर्नु पर्यो? अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई अथवा केपी शर्मा ओलीलाई गाली गर्ने नगर्ने जे गरे होला गरेनन् होला, परराष्ट्र मन्त्री बनाएको कुरासम्म प्रचण्डलाई थाहा छैन। शेरबहादुरले आफै बनाए।
गठबन्धनबाट सहमति बनाएको छ नि, गरेको छ नि अघिल्लो दिन, भोलिपल्ट पो शपथ ग्रहण त एकैछिन सुकै हो। एकैछिन त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने। एमसीसी संशोधन गरेर पारित गर्नुपर्छ भन्ने पुष्पकमल दाहाल, 17,000 मान्छे मारे मध्येमा म 5,000 मारेको जिम्मा लिएर हेक जान पाएँ भने म ठुलो मान्छे हुन्छु भन्ने पुष्पकमल दाहाल, अनि अमेरिकाको आतंककारीको सूचीमा रहेको पुष्पकमल दाहाल, अहिले गठबन्धनमा रहेको पुष्पकमल दाहाल, अनि शेरबहादुर देउवाले आफ्नो खल्तीबाट निकालेको परराष्ट्र मन्त्री, बिचरा उहाँले कति विरोध गर्न सक्नु होला। यति त बुझिन्छ नि, प्रष्ट बुझिन्छ। हेर्ने मात्रै हो होइन, फलानुको नाम आएछ ल हुन्छ हजुर के गर्ने भन्ने। अब बाहिर जान पनि सकिँदैन, भित्र बस्न पनि सकिँदैन कि के त अहिले तपाईँ आन्दोलन गर्छु भन्छ नि। हिजो फेरि यो गठबन्धन टिकाइरहनको लागि भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइरहनलाई म जुनसुकै मूल्य चुकाउन पनि तयार छु पनि भन्छन्। छिनछिनमै छ नि जुन उतार चढाव। ठिक छ, तपाईँ र मेरो गठबन्धन होला, हामी 3जना 5जनाको होला, प्रधानमन्त्री त म हो नि, प्रधानमन्त्री त मैले बनाउने हो नि। मैले बनाएँ, कसलाई बनाएँ? एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भन्नेलाई बनाएँ। तपाईँ गठबन्धनको को हो? एमसीसी संशोधन गरेर पास हुनुपर्छ भन्ने हो तपाईँ गठबन्धनको। भनेपछि अब एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने मान्छेलाई परराष्ट्र मन्त्री बनाउँदा तपाईँको सहमति थियो भन्ने कुरा पत्याउने, योभन्दा हाँस उठ्ने विषय अर्को केही हुन्छ? बरु बनाउनेले त सहमति थियो जसरी बनाइदियो, त्यो त्यही भन्दैछु, सफल भयो त त्यसरी हेर्दा त। हो, त्यसैले भनेको संशोधन गर्नुपर्छ भन्ने असजुर भनेर आयो निक्ल्यो होइन। अनि त्यसैले तपाईँले गर्नुभएको जे अब्जर्भेसन हो त्यो टोटल्ली रङ हो। त्यही त अहिले माओवादी अब हिजो अस्ति जम्मा 2 सिट जित्छ भन्ने हल्ला निकै मजाले चल्यो क्या बजारमा। केही मान्छेले त्यो खालको अनुमान गरे, के गरे, प्रचण्ड फेरि म पहिलो पार्टी बनाउँछु भनेर निक्लिया छन्। म त होमिएँ, अब जेसुकै होस् त्यो बेला पनि केपी ओलीले जेलै हाल्न सक्छ, मार्न पनि सक्छ, त्यो भन्ने लागेरै म होमिएको, म जितेँ केपी ओली हरुवा हो, अब लागेँ म होमिएँ भनेर मोटिभेट गरिरहेको थिएँ। अब 64 सालको माओवादी चाहियो रे क्या, मैले यो गणतन्त्रलाई प्रतिरक्षा गर्नुपर्ने आवश्यक छैन, यो पतनै होस्। तर तपाईँ 17,000 मान्छे मारेर केपी शर्मा ओली, पुष्पकमल दाहाल तपाईहरू आफू भएर राष्ट्रपतीय प्रणाली ल्याएर एउटा बनेको राष्ट्रपतिको लागि जुन अपमानजनक व्यवहार र तल्लो स्तरको केपी शर्मा ओलीसँगको अनेकन चाहिने नचाहिने कुप्रसङ्गहरूलाई जोडेर राष्ट्रपतिको जे अपमान गर्नुभयो, म विद्यादेवीको कुरा गरिरहेको छैन नि, फेरि तपाईँले ल्याउनु भएको संस्थाको जे अपमान गर्नुभयो, त्यो अपमान गरेको 3 महिना पुग्दा नपुग्दा तपाईँ संविधान प्रतिक्रियावादी देख्न थाल्नु भने यो प्रसङ्गलाई जोड्दा र तपाईँले जसरी राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई अपमान गर्नुभयो प्रतिनिधि सभा विघटनका घटनाहरूमा, र त्यतिखेर तपाईँले राजा हुँदा देशको सान मान इज्जत रवाफ र प्रतिष्ठा हुन्थ्यो भनेर जे भन्नुभएको छ, यी कुराहरूलाई जोडेर हेर्दाखेरि अहिले तपाईँको बौद्धिक, राजनीतिक र कूटनीतिक धरातल छताछुल्ल भयो, तपाईँको स्थिरतै छैन। सम्भव छ 64 सालको माओवादी भने त्यो एउटा थियो नि व्हिम, इम्पोसिबल कम्प्लिटली। किनभने वाइसेल भन्ने नाम सुन्दा मान्छे आतंकित हुनु पर्यो हिजो कमरेडले भने। ठिक छ, त कमरेडहरूले कुमार लामाको केस पनि हेर्नु भएको होला। कमरेडहरूलाई अग्निप्रसाद सापकोटा समेतलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 हत्या र अपराधका उजुरीहरूको बारेमा थाहा होला। अर्जुन लामाको हत्या गर्ने मुद्दा सर्वोच्च अदालतको विचाराधीन रहेको पनि थाहा होला। अनि यो संविधान प्रतिक्रियावादी हो भनेको कुरा पनि याद होला। कहाँ जानुहुन्छ? प्रचण्ड बेला बेलामा यो खालको एउटा उत्तेजक अभिव्यक्ति दिन्छन् नि कि भित्री मनमा एउटा के गरौँ त्यो द्वन्द्व हुन्छ कि क्या हो?
होइन अब यो कहिले बोल्ने अस्ति नै पनि नन भेज आन्दोलनको कुरो गरे, भोलिपल्ट माफी मागे, अहिले फेरि हान्नुहोस् म जिम्मा लिन्छु भनेका छन् भने ठोक्नुहोस्, आइलाग्ने माथि जागी लाग्नुहोस्, भ्याकुर लखेटे जसरी लखेट्नुहोस्, गर्नु पनि गरिरहेको थियो नगर्नु पनि गरिरहेको थियो, अनि पो चुनाव जित्यो त 64मा, त्यसै जित्या हो थाहा छैन तपाईँलाई, त्यस्तै गर्नु पर्यो अरे फेरि क्या। त्यसैले गर्दाखेरि प्रतिनिधि सभाको पहिलो विघटन पश्चात तपाईँले नेपाल स्थित काठमाडौँ स्थित विदेशी पत्रकारहरूलाई बोलाएर प्रजातान्त्रिक विश्वले मेरो कुरा सुनेन भने होइन, अब 60,000 उजुरी सत्य निरूपणमा राखेर वाइसिएलको काम गर्नुहोस्, तपाईँ कर्णेल कुमार लामा जस्तो बेलायत पुग्नुहुन्छ कि हेक पुग्नुहुन्छ याद हुन्छ। अवस्था चाहिँ त्यो छ, त्यसको विकल्पै छैन भनेको। त्यतिखेर त एउटा यस्तो हल्ला पनि चलेको थियो, पुष्पकमलले हेक जान पाए भने हिरो बन्छु भनेर किन भनेको भने नेपालमै 60,000 उजुरीका बारेमा यी पक्रेर कारबाही चलायो भने नेपाल प्रहरीको चिसो छिणीमा भन्दा त हेकको अलिक राम्रो छ होला बस्ने सुत्ने पलङ भनेर खोज्या पो त भनेर भन्थे के। अनि मैले त्यो दिन टाढा छैन, जे भने पनि पुग्ने गन्तव्य त्यही हो। किनभने तपाईँले यसको जस्टिफिकेसन दिनुहोस्, तपाईँले आफ्नो नेतृत्वमा संलग्नतामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाए भनेर त्यो संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचन भएको 4 वर्ष पुग्दा नपुग्दा यो प्रतिक्रियावादी संविधान काम छैन अन्त्य गरिदिन्छु भन्नुभयो। कहाँ हुनुहुन्छ तपाईँ? कसले बनाएको? त्यो खालको एउटा विचलन चाहिँ देखा पर्यो होइन, भनेको जुन एउटा लिडरसिपमा बिस्तारै वातावरण बन्नु पर्थ्यो नि, परिपक्वताको लोकतान्त्रिक आचरणको या जेसुकै भए पनि त्यो त एउटा व्यवहारबाट पनि देखिने कुरा हो नि। घरि ननभेज आन्दोलन भइरहेको छ, घरि ठोक्नुहोस् म जिम्मा लिन्छु भनेर वाइसेललाई उचाल्दा छन्। वाइसेल भन्ने बित्तिकै एउटा छाप त थियो नि पहिला बचाइहाल्ने खालको। मैले तपाईँलाई यो संविधानको प्रस्तावना पढेर सुनाएको छु। लिस्ट बनाउन थालिसक्यो होला वाइसेलहरू, हिजोदेखि गकालाई ठोक्नियो भनेर अलिक कडा कुरा गर्नु हुँदैन, अब लिस्टमा परिने खतरा बढ्छ। त्यसमा त आपत्तिको कुरा भएन, तर मैले तपाईँहरूसँग कुरा गर्दा भनेकै छु यो संविधान बनायो कसले, किनभने संविधानको प्रस्तावना नै मैले तपाईँलाई पढेर सुनाएको छु। संविधान सभाबाट जारी गरी संविधान लागू गर्छौँ भनेको छ, कसले लेख्यो? भर्खर पुष्पकमललाई थाहा हुँदैछ यो प्रतिक्रियावादी संविधान रहेछ। अनि अब अहिले उहाँले जुन वाइसिएलको सपना देख्दै हुनुहुन्छ, श्रीमतीले तकमा पाएको पनि सपना देख्दै हुनुहुन्थ्यो होला। त्यसैले मैले अगाडि नै निवेदन गरेँ, मानिसको संवेदनशीलताले गति छोड्यो भने अब तपाईँ के गर्नुहुन्छ त? बराबर उहाँमा एउटा एक खालको गम्भीर रियलाइजेसन आत्मबोध जस्तो देखिन्छ नि त। बिग्रिएको अरू होइन, म बिग्रिएको, मबाट सुधार गर्नुपर्छ, म सुधार हुन्छु भन्न त पाइयो होला नि त। उहाँले अरूलाई दोष दिनु भएकै छैन, म हो बिग्रिएको, मबाट सुधार गर्ने, म सफरिन्छु। अब तपाईँहरू नि बिग्रिनु भएको छ, अब अगाडि बढौँ, तपाईँले फेरि क्रान्ति गरौँ। हुन त तपाईँले आफै ठेगानका कुरा नगर्ने मान्छेको प्रश्नलाई दोहोऱ्याइ त्याह्याइ कुरा गर्दा तपाईँको प्रश्नकै पनि ठेगान भएन। एकैछिनमा भनेका छन् हामी यो चुनाव जित्छौँ अथवा लड्छौँ, वाइसिएल कोनिके गर भन्छन्, फेरि एकैछिनमा होइन त्यहाँ पार्टीको कोनिके जनमत गर्दा मान्छे रोज्दा पनि आफू चौथो पाँचौँ नम्बरमा पर्या भन्छन्, आज कोनिके भन्छन् भनेपछि जसको मानसिक अवस्थाकै बारेमा प्रश्न उठ्न थाल्यो, अब ती मान्छेहरूको बारेमा हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगिन्छ भन्नु नै अन्यथा हो नि। तिनले गरेका कुरा एउटा बहस गर्नका लागि पनि अब ओजपूर्ण नहुने स्थिति आइपुग्यो होइन त। किनभने यो कुरा उठाउनु नै मलाई लाग्छ समय, ज्ञान, बुद्धि, क्षमताको दुरुपयोग हो। अब त्यसो भए अन्तिममा कसरी जाने त? निकासमा परमादेशले मन्त्री परिषदै विस्तार गर्न सकेन, अरू काम गर्यो गरेन भनेर त के सोध्नु होला र? अब त्यसैले निकास, मैले त भनेकै छु म यो राज्य प्रणालीको विरोधी विपक्षमा छु। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेर हामी त्यसैले एउटा मोर्चामा आबद्ध भएर
भोलि एउटा प्रेस मिट पनि गर्दैछौँ। 11 गते भृकुटी मण्डपमा जम्मा भएर बसन्तपुर नारा जुलुस आदि इत्यादि। तर त्यो हाम्रो अभियान आफ्नो ठाउँमा जे छ, अहिले यो प्रचण्डको राजनीतिक, बौद्धिक र वैचारिक विचलनले पनि हामीले उठाएको एजेन्डा सत्य हो भन्ने देखिँदैछ। भर्खरै तपाईँले भने जस्तो अबको चुनावमा यिनीहरूलाई दिस एन्ड द्याट देखा जाला आदि इत्यादि भनेर, हिजो तपाईँ 64 सालमै जे जति हुनुहुन्थ्यो त्यतिखेर संविधान सभाको निर्वाचन पश्चात संयोगले म दिल्ली पुगेको थिएँ। त्यतिखेर जगदीश टाइटलरहरूसित कुरा गर्दाखेरि मैले भनेको थिएँ, तपाईहरूले नेपालमा प्रजातन्त्र, सङ्घीय लोकतन्त्र आदि इत्यादि जे भन्नुभएको छ, सम्पूर्ण सर्वहाराको अधिनायकवाद मान्ने शक्तिलाई निर्वाचनमा जिताएर तपाईँ नेपालमा कस्तो लोकतन्त्र ल्याउनुहुन्छ, कस्तो प्रजातन्त्र हुन्छ, ये तो बहुत जरुरी बात है, सिरियस बात है भनेर भन्नुहुन्थ्यो हाम्रो जगदीश टाइटलरजीहरू। त्यसै कारणले गर्दाखेरि सर्वहाराका अधिनायकवादीहरू 17,000 मान्छे मार्नेहरू संसदीय प्रजातन्त्रमा आएपछि नबौलाएर सधैँ हुन्छ त भने यति हुनु नै थियो हैन? हुनु नै थियो। त्यसका अलिकति समय ढिलो भएको मात्रै हो, पोहोर परारै यस्तो विक्षिप्तता हुनुपर्ने। त्यो त पुरानो याद चाहिँ आउँदो होला के बिचरा, बेला बेला मान्छेको मन हो, भावनाका तरङ्गहरू त अब त्यो त छाल हानिहाल्छ नि। अब त्यो त के गर्ने, अनि सपना फेरि रियालिटीमा आँखा खोल्दाखेरि अर्कै हो। सपना देख्न त पाइयो। प्रचण्डबाट पुष्पकमल हुँदै छविलाल बन्न लागेको मलाई थाहा छैन होला। होइन, अब छवि पनि भएन, लाल पनि भएन, दुइटै सिद्धियो। घनश्याम नारायणको नाम त त्यो रहेछ। अब त्यतातिर हो भने चाहिँ को नि, नभए अब छवि छैन, बाँकी छैन, के छवि छ बिचराहरू। प्रचण्डबाट घनश्यामतर्फको यात्रा अगाडि बढिरहेछ होइन त हजुर? मेरो त व्याख्या विश्लेषण त्यही नै। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद, नमस्कार।